बंद व्यापार चौपट स्थिति में आम नागरिक एकदम अत्यास लाग्दो अवस्था गुज्रिक अवस्था ये बेला सरकार ने के करते यो समस्या बाट मुलुकलाई समाधानको बाटोमा लिएर जानका लागि अर्थतन्त्रलाई माथि उठाउनका निम्ति र विद्यमान चुनौतीहरूलाई समाधान गर्नका लागि सरकार के गर्दैछ? सरकारले जनतालाई आश्वस्त पार्ने भन्दाले केही कुरा पनि बाहिर ल्याउन सकेको छैन। हामी ठिक छौँ, हामी राम्रो पोजिसनमा छौँ, हिजोभन्दा प्रगति भएको छ भन्छौँ भनेको मात्रै सुन्छौँ, तर कुन कुन क्षेत्रमा कसरी सुधार गरेर अगाडि बढ्यौँ र भविष्यमा यो सङ्कटबाट मोचन सङ्कट मोचन गर्नका लागि हामी यसो गर्छौँ भनेर अहिलेसम्म भनेको हामी सुन्दैनौँ। यो धेरै गम्भीर विषय छ, त्यस कारणले गर्दाखेरि हामीले जतिसक्दो छिटो यो समितिमा अर्थमन्त्रीज्यूलाई बोलाएर मुलुकको अब अहिले अर्थतन्त्रको स्ट्याटस के हो र यो आर्थिक मन्दीको स्थितिमा गएको अर्थतन्त्रलाई माथि उठाउनका लागि सरकारले के गर्दैछ यो विषयमा तत्काल हामी छलफल गर्नुपर्ने आवश्यकता देखिएको छ। यस विषयमा समितिले तत्काल अर्थमन्त्रीलाई बैठकमा बोलाएर छलफल गर्ने वातावरण बनाओस् भन्ने मलाई लाग्दछ। एउटा विषय, प्रत्येक वर्ष 1 अर्बभन्दा बढी मुनाफा दिने यो नियसलाई नै धराशायी पुर्याउने गरी चाहिँ केही ठुला चाहिँ घरानीहरूसँगको मिलो मौतोमा चाहिँ यो प्राइभेट सेक्टरलाई नयाँ स्टक एक्सचेन्ज दिने गरी हतार हतारमा काम गरियो। मिडिया छापाहरूमा पनि अनेक कुराहरू आयो, संसदमा पनि यस विषयमा अनेक प्रश्नहरू उठ्यो, अहिले सरकारलाई केही समयले स्थगित गर्न चाहिँ भनेको छ। यो देशलाई चाहिँ बर्बाद बनाउने अरबौँ रुपियाँ लुट्ने यस्ता खालका खेलहरू कहाँबाट हुन्छन्? अहिले त स्थगित मात्रै भएको छ, जुनसुकै बेला पनि यो काम अगाडि बढ्न सक्छ। र यस सन्दर्भमा चाहिँ यसभन्दा पहिला यही अर्थ समितिका केही सुझावहरू पनि छन्, त्यसले धेरै लामोसँग अध्ययन गरेर एउटा प्रतिवेदनै बनाएर सुझाव पनि दियो। त्यसमा के भनेको छ भनेदेखि यो नेप्सेमा चाहिँ एउटा रणनीतिक साझेदार भित्रमा चाहिँ त्यहाँनिर सुझाव दिएको थियो। यहाँ त नयाँ एउटा नयाँ स्टक एक्सचेन्जका चाहिँ हरूलाई नै भित्राउने त्यो ढङ्गलाई तयारी हुँदै गयो अगाडि बढ्यो। त्यस कारणले गर्दाखेरि यो के भएको हो यस विषयमा पनि अब तत्काल हामीले छानबिन गर्नुपर्छ, यथार्थ कुरा बाहिर ल्याउनुपर्छ।